नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। अशक्तलाई नागरिकता दिन घर घर डुल्छिन् गुल्मीकी सिडिओ। राहत वितरणमा पनि अग्रसरता देखाउँदा नागरिक दङ्ग। भक्तपुर नगरपालिकाले 4 वर्षमा बनायो 46 कानून। ऐन 22 वटा बनाउँदा कार्यविधि 11 वटा निर्माण। निषेधाज्ञा हटेसँगै स्थानीय सरकारको समन्वयमा विद्यालय खोल्ने तयारी। विद्यालय सञ्चालन गर्न जुम्लामा विद्यार्थी र शिक्षकको कोरोना परीक्षण गरिँदै। सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान। र निषेधाज्ञा खुकुलो भएसँगै बागलुङको चमेरे गुफामा पर्यटक बढे। महामारीपछि पर्यटक भित्रँदा स्थानीय खुसी। गुफाको पूर्वाधार विकासमा गाउँपालिकाले गर्यो लगानी। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पालिका खबर अब विस्तारमा। एउटा मान्छेको उपस्थितिले कति ठूलो प्रभाव पार्छ त्यो जगजाहेर छ। सबल नेतृत्व हुँदा मुलुक र समाज कसरी विकास हुन्छ भन्ने उदाहरण पनि समाजमा भेटिन्छन्। विभिन्न मुलुक एकजनाको नेतृत्वमा कायापलट भएको इतिहासले बताउँछ। यस्तै एउटा नेतृत्वका कारण समाजका थुप्रै रूपरेखामा परिवर्तन ल्याउन सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण बनेकी छन् गुल्मीकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, जो गाउँ गाउँ गएर नागरिकको समस्या मात्रै होइन सहजीकरण गरिदिन्छन्। नागरिकता बाँड्नेदेखि राहत सामग्री उपलब्ध गराएर उनले गाउँ गाउँमा चर्चा बटुलिरहेकी छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। मुसिकोट नगरपालिका 3 की 50 वर्षीय गोमा थापा लामो समयदेखि मानसिक समस्याले थला परेकी थिइन्। त्यो माथि ढाडको समस्या थपियो। 10 वर्षदेखि उभिन सक्दिनन्। पशु चौपाया जस्तै हात खुट्टाले टेकेर हिँडडुल गर्छिन्। उनी दिदी टीका कुमारी घिमिरेसँग बस्दै आएकी छन्। थापाले घर परिवारको आर्थिक अवस्था, मानसिक तथा शारीरिक समस्याका कारण नागरिकता बनाइनन्। तर प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा गोमाको घरमै पुगेर नागरिकता प्रदान गरेकी छन्। गोमाले नागरिकता पाउने उमेरले 34 वर्षपछि नागरिकता प्राप्त गरेकी हुन्। नागरिकता नभएकै कारण 10 वर्षदेखि सामाजिक सुरक्षा पनि पाएकी थिएनन्। प्रमुख जिल्ला अधिकारी शर्माले गोमाको घरमै पुगेर मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटा, वडा अध्यक्ष र
स्थानीय तहको उपस्थितिमा गोमालाई नागरिकता दिएपछि गोमासँगै उनको परिवार निकै खुसी भएको छ। भन्दाखेरि अब विशेष गरी उहाँ चाहिँ एकदम अशक्त हुनुहुन्थ्यो र धेरै समयदेखि नै उहाँले नागरिकता प्राप्त गर्न सक्नु भएको थिएन र कुन माध्यमबाट नागरिकता बनाउने भन्ने कुरो हामी पनि अन्यलमा थियौँ र अहिले यो हाम्रो यहाँको वडा प्रतिनिधिहरू प्लस स्वयं सिडिओ साहबले नै उहाँले नै अब नागरिकता यस्तो जो अशक्त जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिलेसम्म हालसम्म नागरिकता जसको पाउनु भएको छैन र के कारणले बनेन र उहाँले नागरिकताबाट वञ्चित गराउनुहुन्न भन्ने उहाँको आशय बमोजिम उहाँहरूले जुन तत्परता देखाइदिनु भयो सिडिओ लगायत यहाँका जनप्रतिनिधिहरू सबैले यो नागरिकता प्रदान गर्ने क्रममा यसको लागि धेरै धेरै धन्यवाद छ। जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धन्यवाद छ। नागरिकताको लागि मात्रै नभएर प्रमुख जिल्ला अधिकारी शर्मा आगलागी, बाढी, पहिरो र चट्याङ लगायतका विपदका घटनामा ज्यान गुमाएकालाई राहत पुर्याउन पनि पीडितको घर घरमै पुग्ने गरेकी छन्। शर्माको रचनात्मक भूमिकाले विपदको चोटमा पीडित झन्झटिलो प्रक्रिया पूरा गरेर राहतको लागि प्रशासन धाउनुपर्ने बाध्यता हटेको छ। भर्खरै शर्माले मुसिकोट नगरपालिका 4 दजाकोटमा र इस्मा गाउँपालिका 4 दोहलीमा पुगेर चट्याङ लागेर मृत्यु भएका पीडित परिवारलाई राहत प्रदान गरेकी छन्। शर्माको कामलाई स्थानीय सरकारले समेत प्रशंसा गर्ने गरेका छन्। बाट जुन चाहिँ मृत्यु भयो त्यसलाई राहत पनि उहाँले यहीँ गाउँमै आएर जुन उहाँले दिनुभएको छ त्यसले घरको परिवारलाई एउटा राहत महसुस भएको छ। सानोतिनो कागज नपुगेका कारणले पटक पटक दुःख पाएर राहत पाउँदा पनि मान्छेले राहत पाएको महसुस नहुने स्थिति विगतमा थियो भने अहिले चाहिँ मान्छे घरमै आएर राहत दिइसकेपछि त्यसलाई उहाँहरूले असाध्यै खुसी हुनुभएको। उहाँहरूले माथि त मैले त आमा दिदीबाट आँसु नै बगाएको देखेँ कि उहाँहरू त खुसीको आँसु हो भन्ने लाग्छ। घरमै आएर उहाँले नागरिकता दिइसकेपछि उहाँहरू चाहिँ असाध्यै उत्साहित हुनुभयो, खुसी हुनुभयो। त्यो ढङ्गले चाहिँ यो काम भएको छ। प्रमुख जिल्ला अधिकारी शर्माको जानकारीमा आएसम्म अपाङ्ग र अशक्तको घरमै पुगेर नागरिकता दिने योजना बनाएका छन्। राहतको नाममा परिवारलाई थप दुःख दिनु हुँदैन भन्ने मानसिकता शर्माको छ। त्यसैले त्यस्ता अपाङ्ग, अशक्त र विपन्नलाई कार्यालयसम्म सहजीकरण गरिदिन शर्माले सबैलाई आग्रह गरेका छन्। आज चाहिँ हामीले मुसिकोटको वार्ड नम्बर 3 मा एकजना अपाङ्ग हुनुहुन्थ्यो 50 वर्षको गोमा थापा र उहाँले अहिलेसम्म नागरिकता नपाएको भनेर हामीले बुझ्यो र हिन्डुल गर्न नसक्ने प्रशासनसँग पनि आउन नसक्ने हुनाले उहाँलाई हामीले चाहिँ घरमै आएर नागरिकता वितरण गरेका चाहिँ छौँ। त्यसै गरी वार्ड नम्बर 4 मा चाहिँ चट्याङबाट मृत्यु भएको परिवारलाई चाहिँ राहत वितरण गरेका चाहिँ छौँ। कस्तो छ भने अब नागरिकताको केसमा पनि अब स्थानीय सरकारबाट चाहिँ यो अपाङ्गता सम्बन्धी कार्डहरू वितरण हुन्छ र त्यस्तो हामीलाई जानकारी भएसम्म चाहिँ हामीले घर घरमै आएर चाहिँ नागरिकता वितरण गर्ने कामहरू पनि गरिरहेछौँ र यो नेपाल सरकारले प्रदान गर्ने सामूहिक सुरक्षा भत्ताबाट पनि वञ्चित भएको अवस्था चाहिँ देखियो। हाम्रो खोजी चाहिँ यस्ता व्यक्तिहरू, असहाय, अशक्त, अपाङ्ग व्यक्तिहरू जसले प्रशासनसँग सँगै आउन सक्नुहुन्न उहाँलाई चाहिँ हामीले घर घरमै आएर भए पनि यसरी नागरिकता वितरण गर्ने, राहत वितरण गर्ने हाम्रो कार्यक्रम रहेको छ। नागरिकको घर दैलो पुग्ने प्रशासक बिरलै भेटिन्छन्, तर गुल्मीको प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्मा भने नागरिकता र राहत बोकेर नागरिकको घरमै पुग्न थालेका छन्, जसलाई आम नागरिक र सरकारवालाले सकारात्मक रूपमा लिइरहेका छन्। भक्तपुर नगरपालिका जिल्लाकै ज्येष्ठ नगरपालिका हो। क्षेत्रफलमा मुलुककै सानो नगरपालिका भए पनि सांस्कृतिक तथा सामाजिक रूपमा छुट्टै पहिचान बोकेको पालिका हो। स्थानीयको आर्थिक तथा सामाजिक विकासको लागि काम गर्दै आएको भक्तपुरले नगरको सांस्कृतिक क्षेत्रको विकासको लागि योजना बनाएर काम गरिरहेको छ। पालिकाले नगरको विकासको लागि 4 वर्षमा 46 वटा कानुन निर्माण गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। भक्तपुरको भक्तपुर नगरपालिकाले नेपालको संविधान 2072 को अनुसूची 8 को व्यवस्थालाई टेकेर ऐन, कानुन, नीति र विनियम बनाएका छन्। पालिकाले बनाएको कानुनले जनताको भावना तथा समस्याको कदर भएको दाबी पालिकाको छ। जहाँसम्म अब जनताको कुरा छ, जनताको आवश्यकता अनुसार कानुन बनाउने, जनताले अस्वीकार गर्ने, तिरस्कार गर्ने, अपनत्व महसुस नगर्ने कुनै पनि कानुन सफल हुँदैन। त्यसैले हामीले जनताले जुन चाहिरहेको हुन्छ र जनताको निम्ति जे गर्दा उपयुक्त व्यवस्थित हुन्छ त्यसलाई मौखिक रूपमा नगरिकन त्यसलाई कानुन प्रक्रियामा हामी ढालिदिन्छौँ। त्यसपछि जनताले त्यसलाई अपनत्व महसुस गर्छ, त्यसलाई पालना गर्छ। त्यसलाई जतिवटा ऐन कानुनहरू हामीले बनायौँ जनताको आवश्यकता, जनताले चाहेअनुसार हामीले बनाइरहेका छौँ।
र त जनताले त्यसलाई पालना गरिएको छ। पालिकाले बनाएका कानुनहरू: ऐन 22वटा, कार्यविधि 11वटा, निर्देशिका 4वटा, नीति 1, विनियम 6वटा, नियमावली 2वटा। पालिकाले बनाएका ऐनहरू: सहकारी ऐन 2074, शिक्षा ऐन 2074, सहकारी प्रथम संशोधन ऐन 2075, आर्थिक ऐन 2075, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075, विनियोजन ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2075, नगर प्रहरी ऐन 2075, आर्थिक ऐन 2076, विनियोजन ऐन 2076, सवारी दर्ता परिचालन गर्न बनेको ऐन 2076, कला संस्कृति र सम्पदा संरक्षण एवं सम्वर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076, सरसफाई सम्बन्धी ऐन 2076, आर्थिक ऐन 2077, वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रण सम्बन्धी ऐन 2077, सहकारी ऐन 2077, आधार निकेतन सेवा सम्बन्धी ऐन, कर्मचारी दरबन्दी तथा समायोजन सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2078, कर्मचारी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2078, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078। नगरपालिकाले बनाएका कार्यविधिहरू: नक्सा पास सम्बन्धी संक्षिप्त कार्यविधि 2074, वडा स्तरीय बजेट परिचालन तथा कार्यान्वयन सम्बन्धी कार्यविधि 2074, स्थानीय राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2074, काठ, इँटा र झिगटी खरिद अनुदान सम्बन्धी कार्यविधि 2075, उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, करारमा कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2075, युवा समिति गठन तथा युवा सांसद सञ्चालन कार्यविधि 2075, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 2075, खेलकुद प्रशिक्षक सम्बन्धी कार्यविधि 2076, शिशु स्याहार तथा बाल विकास केन्द्र सञ्चालन कार्यविधि 2077, साविक मापदण्ड अनुसार निर्माण भएका घर भवनको नक्सा पास र सूचीकरण सम्बन्धी कार्यविधि 2077। नगरपालिकाले बनाएका निर्देशिकाहरू: कडा रोग लागेका नगरवासीलाई स्वास्थ्य उपचार अनुदान दिने सम्बन्धी निर्देशिका 2075, शैक्षिक ऋण दिने सम्बन्धमा बनेको निर्देशिका 2075, नवदुर्गा गढको मुकुण्डो निर्माण अक्षय कोष व्यवस्थापन निर्देशिका 2075, विपद व्यवस्थापन कोगा परिचालन निर्देशिका 2076। नगरपालिकाले बनाएका विनियमहरू: नगर कार्यपालिकाको कार्यालय कर्मचारी प्रशासन सम्बन्धी विनियम 2075, खोप उच्च माध्यमिक विद्यालय विनियम, खोप कलेज विनियम, खोप बहुप्राविधिक अध्ययन संस्थान विनियम, खोप इन्जिनियरिङ कलेज विनियम, खोप कलेज अफ इन्जिनियरिङ विनियम। नगरपालिकाले बनाएको नियमावली: श्वास प्रश्वास पुनर्स्थापना केन्द्रको सञ्चालन नियमावली 2077, खोप अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2077। नगरपालिकाले बनाएको नीति: भक्तपुर नगरपालिका नगर खेलकुद सम्बन्धी नीति 2074। पालिकाले स्थानीय जनताको भावना, चाहना र आवश्यकतालाई कदर हुने गरी कानुन बनाएको छ, तर पनि कार्यान्वयनका क्रममा विभिन्न समस्या आउने गरेका छन्। नीति तथा कानुनले व्यवस्था गरे भन्दा बाहिरका समस्या आउने र त्यसलाई पुनः कार्यपालिकामा छलफल गरी संशोधन गरिएको नगरपालिकाले जनाएको छ। निर्माण गरिएका कानुनले स्थानीय सरकार सञ्चालन गर्न सहज भएको छ। कानुन निर्माणलाई थप जोड दिने तयारी नगरपालिकाले गर्दै आएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईलाई आफूले चुनेको स्थानीय तहका जनप्रतिनिधिप्रति गर्व महसुस हुन्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। जे भने थियो त्यो काम पूरा गर्दैन, कर मात्र लिएको महसुस भयो। कर त बुझाउनुपर्छ हामीले, राज्यलाई त्यसलाई हामी ढिकुरी त बलियो बनाउनुपर्छ। तर कर दिए बापत यता बेनिफिट चाहिँ छैन कि जनता चाहिँ त्यति खुसी छैन। भेटनरीकै कुरा गरौँ, अब कृषिकै कुरा गरौँ, अब कीटाणु अब खेतमा अब बाली नाश गर्ने अब फौजी केराहरू हुन्छ, त्यसलाई औषधि लिन पनि अब जिउ भन्नुपर्ने, त्यो त पहिला कृषिले बाँड्थ्यो। सरकारले चाहिँ एकदम फोकस चाहिँ अब त्यसलाई गर्छ, कृषिलाई गर्छ। जम्मा 3 लाख रुपियाँ छुटाउँछ। 3 लाखले के गर्ने? चुनेको जनप्रतिनिधिप्रति सन्तुष्ट छैन भनौँ भने हामी आफूले चुनेका जनप्रतिनिधिहरू होइन। तर अब जनप्रतिनिधिहरूले जनताले जति अपेक्षा गरेर, जुन अपेक्षा गरेर चाहिँ चुनेर मत दिएर चुनेर गएका थिए, त्यति चाहिँ जनताको समस्याहरू चाहिँ समाधान गर्न सके जस्तो मलाई चाहिँ अनुभव भएन होइन। अब जनताले चुनेकोले जनताको लागि राम्रो काम गर्न सक्नु पर्थ्यो। अब त्यो पनि अब राम्रो काम गरेन भन्नाले विकास कामहरू प्रस्तुत भएको छैन हाम्रो गाउँपालिकामा, नभएको होइन। त्यही पनि कता कता जनताहरूको चाहिँ आवाज, जनताहरूको गुनासोहरू चाहिँ हामीले सुन्ने गरेको छौँ। हाम्रो यो क्षेत्रबाट जाने निर्वाचित भएर गएका जनप्रतिनिधिहरूले अब अहिलेसम्म यसो चित्तबुद्ध राम्रो नै जस्तो गरे जस्तो लागेको छ। त्यसो भएको हुनाले उनीहरूले गरेको काम मलाई गर्व लाग्छ।
गर्व लागेकै छ। अब ठिकै छ, अब यही अनुसार गऱ्यो भने अब राम्रै छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अशक्तलाई नागरिकता दिन घर घर डुल्छिन् गुल्मीकी सिडिओ। राहत वितरणमा पनि अग्रसरता देखाउँदा नागरिक दङ्ग। भक्तपुर नगरपालिकाले 4 वर्षमा बनायो 46 कानून। ऐन 22वटा बनाउँदा कार्यविधि 11वटा निर्माण। निषेधाज्ञा हटेसँगै स्थानीय सरकारको समन्वयमा विद्यालय खोल्ने तयारी। विद्यालय सञ्चालन गर्न जुम्लामा विद्यार्थी र शिक्षकको कोरोना परीक्षण गरिँदै। सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान। र निषेधाज्ञा खुकुलो भएसँगै बागलुङको चमेरे गुफामा पर्यटक बढे। महामारीपछि पर्यटक भित्रँदा स्थानीय खुसी। गुफाको पूर्वाधार विकासमा गाउँपालिकाले गर्यो लगानी। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु ऑल। कोरोना महामारीका कारण 2 शैक्षिक सत्रदेखि विद्यालय बन्द हुँदा विद्यार्थीको भविष्य अन्योलका बीच गुज्रिरहेको छ। 2076 चैत 11 देखि जुम्लामा कोरोना संक्रमणको पहिलो लहर फैलिएपछि विद्यालय बन्द भएका हुन्। बालबालिका बन्द कोठामा अध्ययन गरिरहेका छन्। कतै नेट चल्दैन भने कतै नेटवर्क नै हुँदैन। यस्तो अवस्थामा बालबालिकाको सिकाइमा असर परिरहेको छ। त्यसैलाई मध्यनजर गर्दै सरकारले निषेधाज्ञा हटाउँदै स्थानीय तहसँग सहकार्य गरेर विद्यालय सञ्चालन गर्नुपर्ने बताएसँगै अहिले स्थानीय तहका विद्यालय विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय सञ्चालनमा ल्याउने योजनामा जुटेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। लामो समयसम्म विद्यालय बन्द भएपछि पछिल्लो समयमा सरकारले स्मार्ट लकडाउनको कार्यविधि अनुसार विद्यालय सञ्चालन गर्ने मापदण्ड तय गरेको छ। स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै परीक्षा सञ्चालन तथा सम्बन्धित कक्षाको कुल क्षमताको 33% नबढ्ने गरी आलो पालो समेतको उपयुक्त वैकल्पिक विधि अपनाई भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न स्थानीय तहको सिफारिसमा डिसिएमसीले स्वीकृति दिन सक्ने व्यवस्था छ। यिनै कार्यविधि अवलम्बन गर्दै स्थानीय तहले विद्यार्थी, शिक्षक, अभिभावकको नमुना कोरोना परीक्षण गरिरहेका छन्। चन्द्रनाथ नगरपालिकाले यहाँका 8वटा सामुदायिक विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकको कोरोना संक्रमण परीक्षण गरिरहेको छ। कोरोना संक्रमणको परीक्षणको रिपोर्टको आधारमा डिसिएमसीले विद्यालय सञ्चालन गर्ने नगर्ने विषयमा सिफारिस गर्ने तय भएको छ। चन्द्रनाथ नगरपालिकाको 16 विद्यालयले सिलेक्ट गरेर यो स्याम्पलिङ पिसिआर भइरहेछ। पिसिआर भइरहेको छ र आज मात्रै हाम्रो विद्यालयमा अहिले भर्खरै यहाँ 150 विद्यार्थी जति जम्मा भइरहेको छ। पिसिआर भएको छ, मैले पनि भर्खरै चेक गरेँ। अब यो विद्यालयबाट अभिभावक, शिक्षक र विद्यार्थीहरूको पिसिआर रिपोर्ट कस्तो आउँछ, बिलो 5 आयो भने विद्यालय अब खोल्ने कि मापदण्डहरू अप्नाएर, यदि चाहिँ त्योभन्दा माथि आयो भने अब सोच्नुपर्छ है, यहाँ खतरा छ भन्ने कुरा बुझेर हामीले चाहिँ विद्यालय खोल्ने निर्णय चाहिँ डिसिएमसीले गर्ने भन्ने कुरा छ। विद्यार्थी र शिक्षकको नमुना रिपोर्टपछि डिसिएमसीको बैठकबाट पारित गराएर विद्यालय सञ्चालन गर्ने योजना बनाएको जनस्वास्थ्य विज्ञले जानकारी दिएका छन्। अहिलेसम्म एउटा विद्यालयको चाहिँ पूर्ण रूपमा नतिजा आइसकेको छ, जहाँ चाहिँ हामीले चाहिँ यो मालिका आधारभूत विद्यालयमा 38 जनाको चाहिँ पिसिआर र 16 जनाको आरडिटी गरेका थियौँ। 16 जना र चाहिँ 16 जनाको आरडिटी गर्दाखेरि जम्मा 7 जना पोजिटिभ आएका छन्, पिसिआर पोजिटिभ छन् र आरडिटी पोजिटिभ नभएको अवस्था र उहाँको चाहिँ बिलो
लेस देन 5% चाहिँ भन्दा अलिकति बढेको छ। बढेको कारणले अब हेरौँ सबैको चाहिँ रिजल्ट आएर र सबै भेगको सबै विद्यालयको पोजिबिलिटी रेट कस्तो आउँछ र जिल्लाको चाहिँ चन्द्रनाथ नगरपालिकाको मूल सिनारियो चाहिँ डिसिएमसीको मिटिङमा चाहिँ देखाएर चाहिँ यहाँको स्कुल चाहिँ लगाउने वा नलगाउने कुरा चाहिँ डिसिएमसी र चाहिँ यहाँको चाहिँ विद्यालय चाहिँ अथवा चाहिँ यो शिक्षा समितिको चाहिँ हातमा चाहिँ म चाहिँ यसको रिपोर्ट चाहिँ 19 गते भित्र दिनेछु। यसको लागि भदौ 15 देखि सामुदायिक तथा निजी विद्यालयमा अध्ययनरत विद्यार्थीको परीक्षण सुरु गरिएको छ। 5% भन्दा कम संक्रमण आउने अपेक्षा गरिएको छ। सोही आधारमा विद्यालय सञ्चालन गर्न सकिने सहायक प्रमुख जिल्ला अधिकारीले बताए। सो सम्बन्धमा सम्बन्धित स्थानीय निकायले मोडालिटी तयारी गरेर ल्याएपछि र त्यो बल्ल स्वीकृति दिए बल्ल त्यसलाई अर्को डिसिएमसीको बैठकबाट अनुमोदन गर्ने गरी हामीले उहाँलाई स्कुल खोल्ने बारेमा सोचेका छौँ र सो विषयमा अब हामी 8वटा स्थानीय तहका शिक्षा शाखा प्रमुखलाई हामीले बोलाएका छौँ र उहाँहरूसँग बैठक उहाँहरूको राय सल्लाह र उहाँहरूको त्यो अनुसार मात्रै अघि बढ्ने कुरा हाम्रो छ। सरकारले विद्यालय खोल्न स्थानीय तहसँग समन्वय गर्न भनेको छ। स्थानीय तह पनि डिसिएमसीबाट निर्णय आए सहज हुने भन्दै उसकी उपस्थिति खोजिरहेको छ। महामारीको समयमा विद्यालय सञ्चालन गर्न चुनौतीपूर्ण छ। त्यसैले पनि पालिकाले विद्यार्थी र शिक्षकको पीसीआर परीक्षण गरेर पढाइलाई निरन्तरता दिने गरी बनाएको सोच उत्कृष्ट छ। अब छिट्टै बालबालिका बन्द कोठाबाट बाहिर निस्केर विद्यालयमा गएर पढ्न पाउन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ अछामको मङ्गलसेन नगरपालिकाका मेयर पदम बहादुर बोहरा। उहाँसँग हामीले 4 वर्ष जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, नगरपालिकाले सुरु गरेका प्रमुख योजनाहरू, निर्वाचनका बेला गरिएका प्रतिबद्धतामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुर। हजुर मेयर साहब, हामी सुरु गरौँ। 4 वर्ष नगर प्रमुखका रूपमा काम गर्दा के कस्ता अनुभव हासिल गर्नुभयो सुनाइदिनुहोस् न। धन्यवाद। हामी निर्वाचित भई आएको आज 4 वर्ष भइसकेको छ। हामीले निर्वाचनताका गरेका प्रतिबद्धताहरू र हामीले घोषणा पत्रमा जुन जुन कुरा जनताको बीचमा हामीले भाषा गरेका थियौँ ती कर्मिक रूपले पुरा गर्दै सम्बोधन गर्दै हामी अगाडि बढिरहेका छौँ। मङ्गलसेन नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि र सडकमा पहिलो प्राथमिकता दिएको छ र हामीले यो स्वास्थ्य हाम्रो 14वटा वडा छ मङ्गलसेन नगरपालिकामा। 14वटै वडामा स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकीहरू स्थापना गरेका छन्। अब सबै स्वास्थ्य संस्थामा हामीले यो चाहिँ प्रसव सेवाहरू दिने गरेका छौँ। विद्यालयहरूमा पनि भवन निर्माणहरू भइरहेका छन्। हाम्रो नगरपालिका भित्रमा 2टा बहुमुखी क्याम्पसहरूका भवन सम्पन्न भएका छन् र हामीले घोषणा गरेका मङ्गलसेन नगरपालिकाका पर्यटकीय क्षेत्रहरूलाई पहिलो प्राथमिकता दिइनेछ भन्ने कुरा हामीले त्यतिखेर मेयर साहब फेरि पनि म आउँछु। यहाँको अनुभव चाहिँ कस्तो रह्यो सुनाइदिनुहोस् न। अनुभव अब हामीले काम गर्दै जाँदा हाम्रो पहिलो यो स्थानीय तह भनेपछि पहिलोचोटि 2000 नेपालको संविधान 2072 पछि 74 सालमा जब स्थानीय तहको निर्वाचन भयो, हामीले 2 वर्षसम्म त अलिकति अब यो चाहिँ कानुनी जटिलताहरू अरू अनुभवका समस्याहरू पहिलो नगरपालिका भएको कारणले पनि हामीलाई अनुभवहरू अलि बटल्न समय लाग्यो। त्यसपछि हामीले जनताहरूलाई पनि 14वटा वडामा स्थानीय तह र वडाहरूले पनि सम्पूर्ण सेवाहरू वडाबाट नै प्रदान गर्नुपर्ने र धेरै ठाउँमा बाटो नपुगेको अवस्था, विद्युत नपुगेको अवस्था भएका कारणले केही हाम्रा समस्याहरू रहे नै। मेयर साहब, यो सङ्घीयता कार्यान्वयन भएसँगै गठन भएको स्थानीय सरकारको प्रमुखका रूपमा काम गर्दा चाहिँ के कस्ता कठिनाई आइपरे यहाँलाई? कठिनाई त अब हाम्रा विभिन्न कठिनाइहरू अब सङ्घ, प्रदेश र स्थानीय तह समन्वय, सहभागिता र सहअस्तित्वको
मर्म र मूल्य मान्यता अनुसार चल्नुपर्नेमा अहिले सङ्घबाट पनि हामीले पाउनुपर्ने सहयोग नपाएको अवस्था छ। प्रदेशले पनि आफ्नै किसिमले चलेको र हामीलाई आवश्यकता अनुसारको बजेट नपाएको समस्याले गर्दाखेरि हामीले चाहेर जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्नुको लागि हामीले काम गर्न सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले अहिले हाम्रो अन्तर्द्वन्द्व भनेको सङ्घ र प्रदेशसँग पनि हो र प्रदेशले पनि हाम्रा आवश्यकताहरूलाई र यहाँका हाम्रो नगरपालिकाभित्र असम जिल्लामा 2077 भाद्र 2 गते गएको विनाशकारी बाढीबाट ठुलो जनधनको क्षति भएको छ। अहिलेसम्म हामीले त्यसलाई राहतको रूपमा कुनै किसिमको समुदायलाई पीडितहरूलाई उपलब्ध गराउन सकिरहेको अवस्था छैन। अहिले विद्यालयहरूमा निजी स्रोतबाट कक्षाहरू सञ्चालन भएको छ। अहिले कोभिड-19 कोरोना भाइरसका कारणले पनि विद्यालयहरू बन्द अवस्थामा छ, विद्यार्थीले पढ्न पाइरहेका छैनन्। अब स्वास्थ्य संस्थाहरूलाई पनि आवश्यकता अनुसारका उपकरणहरू उपलब्ध गराउन सकिरहेका छैनौँ। हामीले आवश्यकता अनुसारको भ्याक्सिनहरू उपलब्ध गराउन सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले अलि अब हाम्रो जिल्ला पनि विकट जिल्ला भएको र मङ्गलसेन नगरपालिका सदरमुकाम भए पनि यहाँ अलिक सामा स्रोत साधनको दृष्टिले हेर्ने हो भने अलि अभावग्रस्त नगरपालिका यो अछाम अस्पताल पनि मङ्गलसेन नगरपालिकामा छ। मङ्गलसेन नगरपालिका भएको कारणले पनि यहाँ आवश्यकता अनुसारको स्वास्थ्य सेवा प्रदान गर्न सकिरहेको अवस्था छैन। मेयर साहब, यो मङ्गलसेनले सुरु गरेका प्रमुख योजनाहरू चाहिँ के छन् अहिले? मङ्गलसेन नगरपालिकाले सुरु गरेका योजनाहरू अब हाम्रो कृषि क्षेत्रमा सिँचाइ र खानेपानी र यो चाहिँ अब जीवन निर्वाह होइन व्यावसायिक रूपमा आत्मनिर्भर बनाउनुको लागि कृषकहरूलाई उत्साहित गर्नुको लागि हामीले भैँसी पालन पकेट क्षेत्र घोषणा गरेका छौँ र विदेशबाट हरिद्वारबाट हामीले नस्ल सुधारका लागि राँगा वितरण गरेका छौँ। देशको विभिन्न सहरबाट क्षेत्रबाट हामीले यो बाख्रा पालनतिर चाहिँ बोका वितरण गरेका छौँ, बाख्रा वितरण गरेका छौँ, कुखुरा वितरण गरेका छौँ र टनेल खेतीका लागि हामीले टनेल वितरण गर्ने कामहरू गरेका छौँ, फलफुल वितरण गरेका छौँ, ओखर पकेट क्षेत्रको कार्यक्रम अगाडि बढाएका छौँ। मेयर साहब, यहाँले अघि सार्नुभएका योजना चाहिँ के चाहिँ पुरा भएका छन्, के चाहिँ बाँकी छन्? अब हामीले अघि सारेका योजनाहरूमा अब 3वटा चाहिँ हाम्रा वडा कार्यालयका कार्यालय भवनहरू सम्पन्न भएका छन् र हाम्रो मङ्गलसेन नगरपालिकाको आधुनिक भवन सम्पन्न भएको छ र पर्यटन क्षेत्रको पनि हामीले डिपिआर निर्माण गरेका छौँ र 14वटै वडामा हामीले बाटो 70वटा बाटो निर्माण गरिसकेका छौँ। मेयर साहब, मैले यसैमा जोड्न चाहेँ, जब निर्वाचनको बेला गरिएका तपाईँहरूका प्रतिबद्धता चाहिँ कति पुरा भए र कति पुरा हुन बाँकी छन्? अब हामीले निर्वाचनका बेलामा प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू स्थापना गर्नेछौँ र आधुनिक र एउटा सेवा सुविधायुक्त प्रसव गृहहरूको पनि स्थापना गर्नेछौँ। वडामा नै प्रसव सेवा दिनेछौँ भन्ने पहिलो चाहिँ हामीले घोषणा गरेका ती हामीले सम्पन्न गरेका छौँ। सबै वडामा हामीले स्वास्थ्य संस्थाहरू स्थापना गरिसकेका छौँ। पहिला 4-5वटा वडा मात्रै थियो है। त्यसपछि खानेपानीको कुरा गर्नुहुन्छ भनेदेखि हामीले कैलाश खोला लिफ्ट सिँचाइ आयोजनालाई टेन्डर भइसकेको छ, जो कि 20 करोड रुपियाँको तत्काल 30 करोड लागतमा त्यसको डिपिआर सम्पन्न गरेर त्यसको टेन्डर भइसकेको छ र घट्टे खोला लिफ्ट खानेपानीको पनि हामीले टेन्डर भइसकेको छ र प्रत्येक वडामा बिजुली पुर्याइसकेका छौँ। एउटा वडा नम्बर 13मा मात्रै यो चाहिँ विभिन्न प्राविधिक कारणले गर्दा त्यहाँ पुग्न सकिरहेको अवस्था छैन र त्यहाँ पनि टेन्डर भएर आधा बाटासम्म चाहिँ अहिले पनि टेन्डर भएको छ। अब यो हाम्रो कार्यकालभित्रमा नै त्यहाँ पनि बिजुली पुग्छ। मेयर साहब, यो स्थानीय तहमा हरेक वर्ष बेरोजगार बढ्नुका कारण चाहिँ के होला?
अब यो बेरोजु हाम्रो यहाँ त्यस्तो के अरे भराउनु पर्ने तिराउनु पर्ने बेरोजु त मङ्गलसर नगरपालिकामा छैन है। अब यो असुल उपर गर्नुपर्ने कि नियमित गर्नुपर्ने खालका बेरोजुहरू छन्। यो स्वाभाविक रूपले नै यो पहिलादेखिको भएको हुनाले ठुलो बजेट पुरानोदेखिको यो यसले फर्जट गर्न नसकेको कारणले गर्दा देखिने हो। हामी अन्तिममा छौँ मेयर साहब। नगरपालिकामा कर्मचारीको अभाव चाहिँ कतिको भोग्नु पर्यो मेयर साहब? अब नगरपालिकामा कर्मचारीको अभावै छ। अब हामीलाई थायी कर्मचारी छैन। वडामा हामीले सचिव सबै सम्पूर्ण वडामा थायी सचिव पठाउन यो पञ्जिका अधिकारीको काम गर्नुपर्छ सचिवले। त्यसो भएको हुनाले अब कुनै वडामा करारको कर्मचारीले पञ्जिका अधिकारीले गर्ने ठाउँमा सिग्नेचर गर्न पाउँदैनन् होइन। त्यसो भएको हुनाले आम समुदायले जनताले मृत्यु दर्ता, जन्म दर्ता, विवाह, बसाइसराई मा अलिकति समस्या आएको छ। त्यसो भएको हुनाले कर्मचारीको अभाव त छ। तर अब अहिले हामीले लोकसेवाबाट हामी आउँदा साथमा हामी निर्वाचित भई लगत्तै हामीले यो अघि पनि मैले भने कृषि र कृषि क्षेत्रलाई प्रवर्धन गर्नुको लागि कृषिमा र पशुमा हामीले प्राविधिकहरू भर्ना गरेका थियौँ। त्यसपछि हामीले यो पूर्वाधारका क्षेत्रमा पनि सिभिल इन्जिनियर, ओभरसेयरहरू, सब ओभरसेयरहरू भर्ना गरेका थियौँ। अहिले हामीले लोकसेवाबाट पदपूर्ति गराइसकेका छौँ र अन्य कर्मचारीहरू अहिले धेरै जसो करारमा छन्। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अशक्तलाई नागरिकता दिन घर घर डुल्छिन् गुल्मीकी सिडिओ। राहत वितरणमा पनि अग्रसरता देखाउँदा नागरिक दङ्ग। भक्तपुर नगरपालिकाले 4 वर्षमा बनायो 46 कानून। ऐन 22 वटा बनाउँदा कार्यविधि 11 वटा निर्माण। निषेधाज्ञा हटेसँगै स्थानीय सरकारको समन्वयमा विद्यालय खोल्ने तयारी। विद्यालय सञ्चालन गर्न जुम्लामा विद्यार्थी र शिक्षकको कोरोना परीक्षण गरिँदै। सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान। र निषेधाज्ञा खुकुलो भएसँगै बागलुङको चमेरे गुफामा पर्यटक बढे। महामारीपछि पर्यटक भित्रँदा स्थानीय खुसी। गुफाको पूर्वाधार विकासमा गाउँपालिकाले गर्यो लगानी। परिस्थिति असहज छ तर झुक्दैनौ हामी। सुरु गरौँ आफ्नै उद्यम, लगाई सानो लगानी। चाहे व्यक्तिगत होस् वा कम्पनीको नाममा बिना धितो 70% सम्मको सहज फाइनान्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा 9801 07 600 मा मिस्ड कल गर्नुहोस्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कास्कीको पोखरा महानगरपालिकालाई भगिनी सम्बन्ध गाँसेगाँत चीनका 4 वटा शहरले स्वास्थ्य सामग्री र उपकरण प्रदान गरे। सामग्रीले कोरोना रोकथाम तथा नियन्त्रणमा सहयोग पुग्ने। रौतहटको गौर नगरपालिकाले सामाजिक सुरक्षा तथा पञ्जीकरण उपशाखालाई प्रविधि मैत्री बनाउने। पालिकाले भत्ता प्राप्त गर्ने लाभग्राहीलाई डिजिटल परिचय पत्र वितरण गर्न थाल्यो। नेपाल नगरपालिका सङ्घको आयोजनामा मकवानपुर र हेटौडामा प्राकृतिक स्रोतबाट प्राप्त राजस्व सङ्कलन र स्रोतको समुचित परिचालन सम्बन्धी अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा जनप्रतिनिधिसहित अन्य सरोकारवालाको सहभागिता। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री सम्बन्धी बोलपत्र आह्वानको सूचना जारी गर्यो। इच्छुक कम्पनीले 30 दिनभित्र बोलपत्रमा भाग लिनुपर्ने।
सिन्धुलीको सुनकोशी गाउँपालिकाले बिपी राजमार्गको विभिन्न स्थानमा सिसी क्यामेरा जडान गर्ने, विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्ने पालिकाको निर्णय। सहरा नेपालबाट उदयपुरको चौधन्नीगढी नगरपालिकालाई सहयोग स्वरूप प्राप्त एम्बुलेन्स पालिकाले वडा नम्बर 3 को आधारभूत स्वास्थ्य केन्द्रलाई हस्तान्तरण गर्यो। बिरामीलाई अस्पतालसम्म पुग्न सहज हुने। दाङको शान्तिनगर गाउँपालिकाले नदीजन्य पदार्थको उत्खनन तथा बिक्री वितरणका लागि बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो। बोलपत्रमा भाग लिन इच्छुक कम्पनीले पालिकामा सम्पर्क गर्नुपर्ने। ललितपुरको महालक्ष्मी नगरपालिकाको आयोजनामा प्रधानाध्यापकका लागि नेतृत्व विकास सम्बन्धी भर्चुअल तालिम जारी। तालिममा 65 जनाको सहभागिता। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले ज्येष्ठ नागरिक अपाङ्गता भएका र अशक्तलाई घर घरमा पुगेर कोरोना विरुद्धको खोप लगाउन थाल्यो। अभियान सबै वडामा सञ्चालन हुने। सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिकाका विद्यालय 20 भदौदेखि सञ्चालन हुने। शिक्षा समितिको बैठकले गर्यो यस्तो निर्णय। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले 20 भदौदेखि विद्यालय खोल्ने निर्णय गर्यो। शिक्षकलाई विद्यालय फर्कन पालिकाले जारी गर्यो सूचना। काभ्रेको बनेपा नगरपालिकाले स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा सुविधालाई थप प्रभावकारी बनाउने। गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न। लमजुङको दोर्दे गाउँपालिकाले सञ्चालन गरेको हेलो आमा कार्यक्रम प्रभावकारी बन्दै घरमै हुने सुत्केरीलाई न्यूनीकरण गर्ने लक्ष्य। सामुदायिक विद्यालयको लेखा परीक्षण गर्न रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकाले लेखा परीक्षकसँग इच्छापत्र माग गर्यो। इच्छुकले पालिकामा कागजात पेश गर्नुपर्ने। सुर्खेतको लेकबेसी नगरपालिकाले नदीजन्य पदार्थको उत्खनन तथा बिक्री वितरणका लागि बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो। बोलपत्रमा भाग लिने इच्छुक कम्पनीले पालिकामा सम्पर्क गर्नुपर्ने। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले प्राथमिक अस्पताल थानकोटका लागि विभिन्न पदका लागि विज्ञापन खुलायो। इच्छुकले 24 भदौसम्म पालिकामा दरखास्त बुझाउनु पर्ने। स्याङ्जाको पुतली बजार नगरपालिकाको आयोजनामा प्राविधिक कर्मचारीका लागि आयोजना गरेको क्षमता विकास सम्बन्धी तालिम सम्पन्न। यसअघि सहायक स्तरका कर्मचारीका लागि सञ्चालन गरिएको थियो तालिम। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेका मकवानपुरका विद्यालय स्थानीय तहको निगरानीमा 20 भदौदेखि खोल्ने। कोभिड-19 सङ्कट व्यवस्थापन समितिले गर्यो यस्तो निर्णय। र काठमाडौँ महानगरपालिका वडा नम्बर 19 को वडा अध्यक्ष शशिलाल श्रेष्ठको निधनको शोकमा पालिका र मातहतका कार्यालय बन्द। नेपालीमा एउटा व्यावहारिक चलन चल्तीको भनाइ छ, पढी लेखी के काम, हलो जोती खायो माम। यही भनाइ अहिले चरितार्थ हुँदै गएको छ। नेपालमा बढ्दो शैक्षिक बेरोजगारको समस्या समाधान नहुँदा बेरोजगारीको समस्या दिन प्रतिदिन विकराल बन्दै गएको छ। गाउँमा नै उत्पादन हुने कृषि उपजमा परनिर्भरता बढ्दो छ। मिठो सपना देखेर विदेश होमिएका युवा पनि स्वदेश फिर्तापछि अहिले गाउँमा नै दिगो आम्दानीको स्रोत खोजी गरिरहेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको फिक्कल गाउँपालिकामा पछिल्लो समय युवा व्यवसायिक पशुपालनतर्फ आकर्षित भएका छन्। रोजगारीको सिलसिलामा विदेश गएका युवा स्वदेश फर्किएपछि र गाउँका विपन्न वर्ग गाउँमा नै दिगो आय स्रोत बनाउन पशुपालन व्यवसायमा होमिएका छन्। स्वदेशमा नै धेरै सम्भावना नदेखेका युवाहरू विदेश पलायनपछि स्वदेशको सम्भावनाको सपना देख्ने गर्दछन्। म पहिला विदेश साउदी अरब गएको थिएँ, लगभग 2012 तिर गएको हो। 2019 तिर फर्केपछि विदेशमा बसेर नहुने रहेछ, आफ्नै स्वदेशमा फर्केर के गर्नुपर्ने रह भन्ने प्रेरणा जाग्यो। त्यो भएर मैले घरमै सानो व्यवसाय बाख्रा साख्रा पालनहरू गर्दै आएको थिएँ। त्यसमा थप सिड्स नेपालले खोरसोर निर्माण गर्नको लागि तालिम पनि दियो, 3 दिने तालिम। त्योबाट मैले खोर निर्माण गर्नलाई सिकेँ र खोर निर्माणको लागि 2 बोरा सिमेन्टी, 1 बन्डल जस्ता लगायत केही सामग्रीहरू पनि सिड्स नेपालले दियो।
त्यही अनुसार मैले यहाँ खोर निर्माण गरेँ र अझै पनि सिड्स नेपालले सहयोग गर्दै गएमा म बाख्रा पालनलाई अझै बढाउनेतिर लाग्न मन छ। ग्रामीण क्षेत्रमा युवादेखि विपन्न तथा दलित समुदायको आय स्तर कमजोर हुँदा गरिबीको रेखाबाट माथि उठ्न सकेका छैनन्। दिनभरि बनिबुतो गरेर बिहान बेलुकाको छाक टार्दै आएका यस्ता समुदाय यति बेला बाख्रा पालन तथा बङ्गुर पालन व्यवसाय सुरु गरेर आम्दानी गरिरहेका छन्। सिड्स नेपालले हामीलाई दिएको बाख्रा 3टा दिएको यो गरिब दुखीको लागि, त्यसमाथि अब सिमेन्टी दिनुभएको छ, जस्ता दिनुभएको छ, मिने त आफ्नो गयो। अहिलेसम्म हजुरहरूले दिएको यो संस्थाले दिएको उसले अहिलेसम्म राम्रै होला जस्तो लागेको छ। हेर्नुहोस् 3टामै एउटा बोको लागेको छ, अरू पनि सायद बोको लाग्ला। हामी गरिबलाई केही गर्न सकिन्छ कि प्रगति देखाउन सकिन्छ कि यसबाट आम्दानी निकाल्न सकिन्छ कि भन्ने हामीलाई ठुलो धारणा छ। ग्रामीण क्षेत्रका विपन्न समुदायलाई आधुनिक तरिकाले व्यवसाय सुरु गर्न सिड्स नेपाल सिन्धुलीले सहयोग गरिरहेको छ। एकीकृत पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना अन्तर्गत खोर निर्माणदेखि बाख्रा र बङ्गुर वितरण गरेपछि विपन्न नागरिकलाई पशुपालन व्यवसाय गर्न टेवा पुगेको छ। सानसानै खोरमा राखिरहेको थियो, यस्तो खोर बन्छ भन्ने हामीलाई थाहा थिएन। अहिले चाहिँ यस्तो खोर बन्यो, हाम्रो 10-12वटा बाख्रा छन्। अहिले चाहिँ अब यो खोरमा चाहिँ अब 20-30वटा बाख्रा हाल्ने उ छ। अनि त्यस्तो खाद्यान्न सामानबाट हामीले अब घिउ, दाल, चामल, तेल, नुन, भुटुन सबै थोक पाइयो भन्नुपर्छ। अनि सिड्स नेपालले अनि बाल्टिङहरू सरसफाइको सामानहरू पनि दिएको छ हामीलाई। अनि त्यस्तै सिकिरहेको छौँ अहिलेसम्म भनिरहनु। पालिकामा रहेका विपन्न नागरिकलाई र कुपोषित बालबालिकालाई सिड्स नेपालले गाउँपालिकासँग समन्वय गरेर पोषण सुधार र आय आर्जनका लागि सहयोग गर्दै आएको छ। हाम्रो एकीकृत कामहरू अब पछाडि परेका वर्गहरूलाई त्यहाँको जनप्रतिनिधि र अब कर्मचारीले बसेर छलफल गरेर छनौट गरेर विभिन्न खालका क्रियाकलापहरू गरेर पछाडि परेका वर्गलाई अगाडि ल्याउनको लागि यो सिड्स नेपाल र ओलिभिजनको साझेदारीमा भएको कार्यक्रम महत्त्वपूर्ण ढङ्गले अगाडि बढेको छ। र वास्तवमा त्यहाँ पछाडि परेका वर्ग विपन्न समुदायहरूलाई चाहिँ बङ्गुर पालन, बाख्रा पालन, कागती खेती र विभिन्न जातका लोकल कुखुरा, ब्रोइलर कुखुरा र यो बाल्टिन सरसफाइ सम्बन्धित ऐतिहासिक काम यो फिक्कल गाउँपालिकामा पछाडि परेका वर्गहरूलाई यो संस्थाले चाहिँ मूलत राम्रो काम गरेको, उल्लेखनीय काम गरेको महसुस हामी फिक्कल गाउँपालिकाका जनप्रतिनिधिले गरिरहेका छौँ। सिड्स नेपालले स्थानीय सरकारसँग समन्वय गरेर 325 कुपोषित बालबालिकालाई सामूहिक चुलो कार्यक्रम मार्फत सुपोषित बनाउन संस्थाले सहयोग गर्दै आएको छ। परियोजनाबाट गाउँपालिकाका 88 घर परिवार लाभान्वित भएका छन्। फिक्कल गाउँपालिकाका 62 घर परिवारलाई 3वटा बाख्राका पाठी, उन्नत जातको बोका र बङ्गुरका पाठा वितरण गरिएको छ भने अन्य परिवारका लागि आधुनिक खोर निर्माण, टनेल खेती, करेसाबारी सुधार जस्ता कार्यक्रम सञ्चालन गरिएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अशक्तलाई नागरिकता दिन घर घर डुल्छिन् गुल्मीकी सिडिओ। राहत वितरणमा पनि अग्रसरता देखाउँदा नागरिक दङ्ग। भक्तपुर नगरपालिकाले 4 वर्षमा बनायो 46 कानून, ऐन 22वटा बनाउँदा कार्यविधि 11वटा निर्माण। निषेधाज्ञा हटेसँगै स्थानीय सरकारको समन्वयमा विद्यालय खोल्ने तयारी। विद्यालय सञ्चालन गर्न जुम्लामा विद्यार्थी र शिक्षकको कोरोना परीक्षण गरिँदै। सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान। र निषेधाज्ञा खुकुलो भएसँगै बागलुङको चमेरे गुफामा पर्यटक बढे। महामारीपछि पर्यटक भित्रँदा स्थानीय खुसी। गुफाको पूर्वाधार विकासमा गाउँपालिकाले गर्यो लगानी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि
अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोना महामारीले सबैभन्दा ठूलो क्षति पर्यटन क्षेत्रमा पर्यो। सन् 2020लाई भ्रमण वर्ष मनाउने सरकारले तयारी गरिरहँदा महामारीले गाँजेपछि पर्यटक भित्रिने आशमा करोडौं लगानी गरेकाको लगानी बालुवामा पानी भयो। न त पर्यटन क्षेत्रलाई उकास्ने गरी सरकारले केही कार्यक्रम ल्यायो, न त राहत घोषणा गर्यो। त्यही पनि भाग्यलाई मान्नै पर्छ। पछिल्लो समय पर्यटन क्षेत्र बिस्तारै उकासिँदै गयो। पर्यटकको चहल पहल बढ्यो। पर्यटकको आगमनले होटलहरू चलायमान बन्न पुगे, तङ्ग्रिन पुगे। यस्तै महामारीबाट तङ्ग्रिन सफल भएको छ बागलुङको बडीगाड गाउँपालिकाको चमेरे गुफा। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। कोरोना महामारीले पर्यटक आगमनमा रोक लगायो। विश्वभरबाट नेपाल घुम्न आउने पर्यटक रोकिएसँगै पर्यटन क्षेत्र उकासिने कुनै सम्भावना नै थिएन। पर्यटक नै घरमा थन्किएपछि पर्यटकीय क्षेत्रमा झारपातको राज थियो। दुबो पलाउन थालेको थियो, ससाना बिरुवाले मुना हाल्दै थिए। बागलुङको बडीगाड गाउँपालिका 5 मा रहेको चमेरे गुफाले पनि कोरोना महामारीको मार बिहोर्यो। लामो समय पर्यटक नदेखिएको गुफामा झण्डै 1 वर्षको अन्तरालपछि अहिले भने केही पर्यटकहरू देखिन थालेका छन्। प्रकृतिले दिएको उपहार हो चमेरे गुफा। 150 मिटर भन्दा लामो यो गुफा पछिल्लो पटक भएका केही प्रचार र प्रसारले चर्चामा आउन थालेको छ। कोरोना महामारीपछि यो गुफामा बिस्तारै आन्तरिक पर्यटक देखिन थालेका छन्। लामो प्राकृतिक गुफा र त्यहाँभित्र रहेको मनोरम दृश्यहरूले पर्यटकको मन लोभ्याउने गरेको छ। पहिला परापूर्वकालदेखि यो गुफा अवस्थित थियो र पुर्खादेखि यस्तो छ भन्ने के हुन्छ सुन्नुहुन्थ्यो होइन। पहिला एकदम भिड पखेरो घाँसपात गर्न आउने मात्रै, जस्तो डिया बाख्रा चराउनेहरू मात्रै आउने जाने गर्थे। पहिला यस्तो आवाजाजको सहज थिएन र हामीले यसलाई अलिकति व्यस्त गर्नुपर्छ भने गाउँलाई श्रमदान गराएर 1-2 दिन लगाएर पनि पर्खाल चिनी सिँढी अनि गोरेटो बाटो खन्ने निर्माण गरेर हल्का हल्का आमजानी गर्ने अवस्था बनाएको थियो। र जब यो स्थानीय सरकार यहाँ भइसकेपछि र गाउँपालिकाजीको पहलमा यसलाई केही गराउनुपर्छ भनेर प्रथमचोटि बजेट हाल्नुभयो। त्यो बजेटबाट यो पैदल मार्ग लगभग आधा जति निर्माण थियो र फेरि दोस्रो वर्ष पनि बजेट पारेर गाउँपालिकाबाट बजेट आएर अहिलेसम्मको यो जुन देखिएछ नि यो अवस्था भएको गाउँपालिकाको सहयोगबाट भएको। पहिला यस चाहिँ केही पनि भएको थिएन र अहिले यसरी भएपछि विभिन्न ठाउँबाट आन्तरिक यात्रीहरू होइन आउने जाने क्रम बढ्दछ। मध्य पहाडी लोकमार्ग नजिकै रहेकाले यो गुफा गाउँपालिकाको पर्यटनको मुख्य आधार हो। यहाँ अहिले घुम्नका लागि आउने पर्यटकका लागि आवश्यक केही पूर्वाधार बनेका छन्। चमेरे गुफाका लागि गाउँपालिकाले 40 लाख रुपैयाँ खर्चेको थियो। त्यसको उपलब्धि बिस्तारै देखिन थालेको छ। पछिल्लो पटक चमेरे गुफामा गण्डकी प्रदेश सरकारको समेत आँखा पुगेको छ। गण्डकी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पूर्वाधार बनाउने भनेर 20 लाख रुपैयाँ लगानी गरेको छ। चमेरे गुफा पुगेका पर्यटकहरूले यहाँ रहेका प्राकृतिक दृश्यहरू र धार्मिक मान्यता समेतको चर्चा गर्ने गरेका छन्। गुफाको प्रचार प्रसारमा थप ध्यान दिने तयारीमा स्थानीय सरकार जुटेको छ। यो वर्ष प्रदेश सरकारबाट पनि रु 20 लाख चाहिँ रकम आएको छ, समिति निर्माण भइसकेको छ र हामीले चाहिँ पर्यटन तथा उद्योग विकास मन्त्री चाहिँ विकास लम्साललाई पनि यहाँ लिएर चाहिँ हामी चाहिँ अवलोकन गराउने काम गरेका छौँ। त्यस्तै गरी थुप्रै चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ निकायका मान्छेहरूलाई लिने काम गरेका छौँ। त्यस कारणले पनि यो गुफालाई मात्र होइन, यसलाई चाहिँ जोडेर हामीले चाहिँ थनपति चाहिँ केशे पोखरी लगायतका चाहिँ ठाउँलाई चाहिँ अगाडि बढाउनुको लागि र त्यस्तै गरेर बडीघाटभित्रका महत्त्वपूर्ण चाहिँ ठाउँहरू देवी ढोका, लुवाङ्गा शिव, थामाचौर
जस्तै बलदेवको धुरीलाई पनि हामीले पर्यटक स्थल बनाउने भनेर त्यो किसिमको चाहिँ मान्यता प्राप्त गरेर अगाडि बढ्ने काम जारी छ। गुफा घुम्नको लागि आन्तरिक पर्यटकको ठूलो जमात त्यहाँ पुग्ने गरेको छ। पछिल्लो समय भारतीय पर्यटकको समेत रोजाइमा गुफा पर्ने गरेको स्थानीय बताउँछन्। गुफाको प्रचार प्रसार र प्रवर्धन गर्ने हो भने पर्यटनसँग जोडेर यहाँका स्थानीयको आर्थिक उन्नतिमा समेत टेवा पुग्नेछ। तर महामारीको दोस्रो लहरले पुनः मुलुक आक्रान्त भइरहेकाले फेरि पर्यटन क्षेत्र डगमगाउने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। अशक्तलाई नागरिकता दिन घर घर डुल्छिन् गुल्मीकी सिडिओ। राहत वितरणमा पनि अग्रसरता देखाउँदा नागरिक दङ्ग। भक्तपुर नगरपालिकाले 4 वर्षमा बनायो 46 कानून। ऐन 22 वटा बनाउँदा कार्यविधि 11 वटा निर्माण। निषेधाज्ञा हटेसँगै स्थानीय सरकारको समन्वयमा विद्यालय खोल्ने तयारी। विद्यालय सञ्चालन गर्न जुम्लामा विद्यार्थी र शिक्षकको कोरोना परीक्षण गरिँदै। सिन्धुलीको फिक्कलका युवा व्यावसायिक पशुपालनतर्फ आकर्षित। पोषण सुधार र आय आर्जन वृद्धिमा समेत पालिकाको ध्यान। र निषेधाज्ञा खुकुलो भएसँगै बागलुङको चमेरे गुफामा पर्यटक बढे। महामारीपछि पर्यटक भित्रँदा स्थानीय खुसी। गुफाको पूर्वाधार विकासमा गाउँपालिकाले गर्यो लगानी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।